एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा आज सुरु हुँदै महाधिवेशन स्थल बेहुली झैं सिंगारियो। आफ्नै समूहभित्र ध्रुवीकरण हुने जोखिमले अध्यक्ष ओली अप्ठ्यारोमा। सर्वोच्च न्यायालयमा देखिएको सङ्कटबारे नेपाल बार एसोसिएसनका पदाधिकारीसँग छलफल गर्ने प्रधानमन्त्री देउबाको तयारी। न्यायालय सर्वसाधारणका लागि सहज नभएको बृहत नागरिक अभियन्ताहरूको भनाई। नेपाल 55 वर्षपछि विकासशील मुलुकमा स्तरोन्नति, आर्थिक पुनरुत्थान र दिगो विकासलाई ध्यानमा राखेर अर्थतन्त्रका विभिन्न उपलब्धि हासिल गर्नुपर्ने। कोरोना भाइरसको परिवर्तित स्वरूप देखिन थालेको भन्दै बेलायतद्वारा अफ्रिकाबाट आफ्नो मुलुक प्रवेशमा कडाई, 6 देश रातो सूचीमा। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटको चौथो खेलमा नेपाली महिला क्रिकेट टोलीले आज मलेसिया विरुद्ध प्रतिस्पर्धा गर्दै छनौटको सम्भावना कायम राख्न आज पनि जित्नै पर्ने दबाव। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। सुरुमा एमाले महाधिवेशन विशेष। नेकपा एमाले 10औं महाधिवेशन विशेष। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा आज सुरु हुँदैछ। महाधिवेशनमा 5 लाख जनाको सहभागिता रहने दावी गरिएको उद्घाटन सत्रका लागि सम्पूर्ण तयारी पूरा भएको एमालेले जनाएको छ। पार्टी विभाजन भएको 4 महिनापछि हुन लागेकाले महत्त्वका साथ हेरेको एमालेको महाधिवेशनका लागि देशभरबाट प्रतिनिधिहरू आउने क्रम सुरु भइसकेको छ। नारायणी नदीको किनारमा हुने महाधिवेशनको उद्घाटनका लागि तयारी पूरा भएको सो पार्टीले जनाएको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा प्रचार विभाग प्रमुख योगेश भट्टराईले महाधिवेशनमा 5 लाख जना सहभागी हुने दावी गर्नुभयो। भोलि 10 गते अपराह्न 12 बजे यो भव्य मञ्चमा हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन हुनेछ र पार्टी अध्यक्ष कमरेड केपी ओलीद्वारा यो महाधिवेशनको उद्घाटन हुनेछ। यो उद्घाटन सत्रमा देशभरबाट नेकपा एमालेका पार्टी सदस्य र शुभचिन्तकहरू मात्रै होइन, यो देशको एउटा जिम्मेवार राजनीतिक दलको महाधिवेशनलाई नजिकबाट हेर्न आम जनसमुदायको उत्साहजनक सहभागिता हुनेछ र हाम्रो पार्टीको योजना अनुसार 5 लाख भन्दा बढी जनसमुदाय यो उद्घाटन समारोहमा सहभागी हुनुहुनेछ। भोलि अपराह्न उद्घाटन भएपछि शनिबार बिहान 8:30 बजेपछि पर्यटकीय स्थल सौराको एक होटलमा बन्द सत्र सुरु गर्ने एमालेको तयारी छ। 2175 जना प्रतिनिधि सहभागी हुने प्रचार विभाग प्रमुख भट्टराईले जानकारी दिनुभयो। महाधिवेशनमा कुल 2175 जना प्रतिनिधिहरूको सहभागिता हुनेछ। यसमा भूगोलबाट, जनसंगठनबाट, विभागबाट, त्यस्तै सम्पर्क कमिटीहरूबाट र प्रवासका कमिटीहरूबाट निर्वाचित र 106 जना 5% मनोनयनको क्षेत्रभित्र केन्द्रीय कमिटीबाट मनोनित गरिकन 2175 जना प्रतिनिधिहरू हुनुहुन्छ। 103 जना पर्यवेक्षकहरू हुनुहुन्छ। पर्यवेक्षक भनेको हाम्रो सल्लाहकार कमिटी, सल्लाहकार कमिटीबाट 15 जना प्रतिनिधि हुनुहुन्छ। त्यो बाहेक पाका पुराना जति पनि नेताहरू हुनुहुन्छ उहाँहरू सल्लाहकार कमिटीमा हुनुहुन्छ र उहाँहरू सबै पर्यवेक्षकको रूपमा यो महाधिवेशनमा भाग लिनुहुन्छ। 103 जना। त्यस्तै कुल प्रतिनिधिमा 627 जना महिला प्रतिनिधिहरू हुनुहुन्छ। यो हाम्रो झन्डै 33% हो। महाधिवेशन प्रतिनिधिको आवास र खानाका लागि प्रबन्ध मिलाउने काम समेत पूरा भएको बताइएको छ। नव महाधिवेशनको 7 वर्षपछि हुन लागेको 10औं महाधिवेशनलाई एमालेले आसन्न निर्वाचनका लागि शक्ति सञ्चय गर्ने मौकाको रूपमा लिएको छ। प्रचार विभाग प्रमुख भट्टराईले अर्को साताबाट निर्वाचनमा केन्द्रित हुने बताउनु भयो। यो महाधिवेशनबाट त्यो कार्यदिशामा सम्पूर्ण प्रतिनिधिहरूलाई एकरूपताका साथ हामीले बुझाउनेछौँ र उहाँहरू त्यसबाट प्रशिक्षित भएर आफ्नो कार्यक्षेत्रमा फर्किनुहुनेछ। यो महाधिवेशनको अर्को महत्त्व छ, महाधिवेशनको लगत्तै नेकपा एमाले अब चुनावको तयारीमा जाँदैछ। स्थानीय चुनाव, सङ्घ र प्रदेशको चुनाव। यो हप्ता हामी महाधिवेशनमै केन्द्रित छौँ। हाम्रो अर्जुन दृष्टि महाधिवेशनमै छ र महाधिवेशन पछि जसरी म चाहिँ महाभारतमा अर्जुनले जुन दृष्टि लगाउनु भयो त्यस्तै नेकपा एमालेको दृष्टि अब चुनाव हुन्छ र यो महाधिवेशनले पार्टीलाई सम्पूर्ण ढङ्गले एकताबद्ध बनाउँछ र आगामी प्रदेश, सङ्घ र स्थानीय तहको चुनावमा नेकपा एमालेले बहुमत हासिल गर्ने गरी हामी महाधिवेशनबाट एउटा सङ्कल्प गरेर फर्किन्छौँ। त्यो महाधिवेशनको विशेष सन्देश हुनेछ। तेस्रो कुरा, यो महाधिवेशन एकताको महाधिवेशन हुनेछ, सहमतिको महाधिवेशन हुनेछ। आफूलाई नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह दावी गर्दै आएको एमालेले महाधिवेशन स्थललाई भव्य बनाउने प्रयास गरेको देखिन्छ। नारायणी नदीको किनारमा दक्षिणतिर फर्काइएको मञ्च व्यवस्थापनका लागि एमालेले ठूलै संख्या परिचालन गरेको छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी, चितवन।
एमालेको 10औं राष्ट्रिय महाधिवेशनले चितवनमा राजनीतिक पर्व ल्याएको छ। जताततै राता झण्डा, ब्यानर र बोर्डले सिँगारिएको छ। सडक, बजार र नारायणी किनार महाधिवेशनमय भएको छ। महाधिवेशन स्थल बेहुली झैं सिँगारिएको छ। दक्षिणपन्थी अवसरवाद र संगठनात्मक अराजकतालाई परास्त गरौं, जबजको मार्गदर्शनमा समाजवादको आधार निर्माण गरौं भन्ने मूल नाराका साथमा सुरु हुने महाधिवेशनले मुख्य गरी 225 केन्द्रीय सदस्य चयन गर्नेछ। महाधिवेशन मूल व्यवस्थापन समितिका संयोजक सुरेन्द्र पाण्डेले महाधिवेशनको सबै तयारी पूरा भएको जानकारी दिनुभयो। महाधिवेशन सुरु हुने अघिल्लो दिन अध्यक्ष केपी शर्मा ओली सहित अधिकांश नेता सौराहाका विभिन्न होटलमा बसेका छन्। महाधिवेशन प्रतिनिधि आउने क्रम सुरु भएको छ। नारायणगढ स्थित नारायणी किनारलाई एमालेको बोर्ड झण्डाले सजाइएको छ। एमालेको 10औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहमा छिमेकी भारत सहित बंगलादेश, श्रीलंका र कम्बोडियाका 8 राजनीतिक दलका नेता सहभागी हुने भएका छन्। अर्को छिमेकी मुलुक चीन लगायत 25 देशका दलहरूले पनि शुभकामना सन्देश पठाएका छन्। नवौं महाधिवेशनमा जस्तो यो पटक समूहगत प्रतिस्पर्धा खुलाइएको छैन, तर पदाधिकारीमा सर्वसम्मत नहुँदा आफ्नै समूहमा रहेका नेताहरूबीच पनि ध्रुवीकरण हुने जोखिमले अध्यक्ष ओलीलाई अप्ठ्यारोमा पारेको छ। उपाध्यक्ष भीम रावलको उम्मेदवारी घोषणाले सर्वसम्मति गराउन ओलीलाई थप सकस परेको छ। पदाधिकारीका लागि 3 दर्जन भन्दा बढी नेता आकांक्षी छन्। एक पद वरिष्ठ उपाध्यक्ष, महासचिव र उपमहासचिवमा ओली निकट नेताहरूकै मुख्य प्रतिस्पर्धा छ। पार्टीमा दोस्रो वरियतामा रहने वरिष्ठ उपाध्यक्षका लागि हालका महासचिव ईश्वर पोखरेल र संसदीय दलका उपनेता सुभाष नेमुवाङले आकांक्षा देखाउनु भएको छ। बागमती प्रदेशको चितवन जिल्ला यति बेला चर्चाको शिखरमा छ। नेपालको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टीको महाधिवेशन चितवनमा गर्ने घोषणासँगै बढेको चर्चा अहिले उत्कर्षमा छ। एमालेको महाधिवेशनको पूर्व सन्ध्यामा त्यहाँका सर्वसाधारणको आवाज समेटिएको एक सामग्री। चितवनको नारायणी किनारमा एमालेको 10औं महाधिवेशनको तयारी जोडतोडका साथ चलिरहँदा सोही नजिक रहेकी मीना मोक्तानलाई भने मकै बेच्न भ्याइ नभ्याइ थियो। एमालेकै महाधिवेशनको मौका छोपेर आफ्नो व्यापार बढाउने सोचमा उनी थिइन्। केही होला कि जस्तो लाग्छ। अब हामीलाई यसो है केही रोजगारीहरू दिए त यस्तो बाटो बाटो मकै पोलेर हिँड्नु पर्दैन यस्तो लाग्छ। बेला नि आएर यसो है गरिबहरूलाई दुःख बुझ्दिने त्यस्तै भए त राम्रो हुन्थ्यो। उनी जस्तै नारायणगढको व्यस्त बजारमा ठेलामा फलफुल बेचेर गुजारा चलाउँदै आएकी भरतपुरकै जुना श्रेष्ठ एमालेको महाधिवेशन बारे जानकार छिन्। तर आफूहरू जस्तै मजदुरी गर्नेहरू बारे काम गर्ने र बोल्ने नेताहरू भने नभएको उनको गुनासो छ। सामानहरू सबै उठाउने गरेको के भयो, कार्यक्रम त गर्नु भए हैन। अब साहुहरूलाई त अब सजिलै छ हैन, नेताहरूलाई पनि उहाँहरूले त हाम्रो दुःख त बुझे छैन, तर हाम्रो लागि पनि केही गर्दै हुन्थ्यो जस्तो त लाग्छ। हामीले केही जागिर पा पनि छैन, त्यही भएर यो त दुःख गरेर त खानै पर्यो, बुढा बच्चा पाल्नै पर्यो, केही हामीलाई सहयोग गर्दै हुन्थ्यो भन्ने कुरा। एमालेको महाधिवेशनलाई लिएर चितवनका सर्वसाधारणको मिश्रित प्रतिक्रिया पाइयो। कतिले महाधिवेशनका कारण चितवनको प्रचार प्रसार र आर्थिक तथा पर्यटकीय गतिविधिहरू बढ्ने बताएका छन् भने अन्य समयमा नआउने नेताहरू राजनीतिक स्वार्थ पूरा गर्नकै लागि पनि आएको केहीको बुझाइ छ। मेरो सर थापा यो त अब राम्रो पनि हो, गौरव कुरा नि हो। चितवनमा महाधिवेशन हुनु भनेको त एमालेको राम्रो हो। खुला ठाउँ छ, रमाइलो छ, राम्रो पनि छ। हामीलाई नि रमाइलो लागिरहेको, व्यापारमा नि केही फाइदा हुन्छ कि भन्ने आश पनि छ। म लक्ष्मी रिजाल हो। आएपछि नि आउने काम के चाहियो छ ठाउँ ठाउँमा औठारो त्यो पनि राम्रो गर्दै गरे हामीलाई नि राम्रो लाग्छ। महाधिवेशन सुरु हुँदाखेरि मात्रै नेताहरू यहाँ आउने जाने गर्ने र नेताहरूलाई जनताहरूलाई भरमा पार्ने हो कि नेताहरू आएपछि कहिले देखा पर्नु भएन, आफ्नो स्वार्थको लागि आएका छन् भन्ने पनि बुझिएको छ र अब त्यस्तो नहोस्। मेरो नाम पुनम सापकोटा हो। अब यसरी के अरे एमालेको महाधिवेशन हुँदै रहेछ, हामीलाई थाहा नि थिएन। जनताका लागि राम्रो गरून् नेताहरूले, पछि पनि आउन् भोट माग्न र महाधिवेशनमा मात्रै होइन अघि पछि पनि जनतालाई हेरुन्, राम्रो गरून्। महाधिवेशनको समयमा हुने ट्राफिक अस्तव्यस्तता, सुरक्षा लगायतको विषयमा समेत धेरैको चासो छ। जिल्ला सुरक्षा समिति चितवनको बैठकले मंसिर 10 गते बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म नेकपा एमालेको महाधिवेशनलाई मध्यनजर गरेर भरतपुरका विभिन्न सडकमा सवारी निषेध गर्ने निर्णयको पनि धेरैले विरोध गरेका छन्। महाधिवेशनले गर्दाखेरि जुन ट्राफिक जामदेखि लिएर यहाँका अहिलेको विभिन्न समस्याहरू छ त्यो चाहिँ अलि व्यवस्थित रूपले सम्पन्न गर्नुपर्ने थियो। आवश्यक सेवा सुविधाका गाडीहरू पनि चल्न नदिने भन्ने हल्लामा आएको छ। त्यो भने एकदम अमानवीय कार्य हो, यस्तो कार्यहरू चाहिँ हुनु हुँदैन। एमालेको महाधिवेशनलाई लिएर चितवनको मुख्य बजार, नारायणगढ, पर्यटकीय नगरी सौराहा र गैंडाकोटमा पनि चहल पहल निकै बढेको छ। शहरी क्षेत्रका मुख्य चोकहरूमा एमालेले स्वागतद्वार र प्रचार सामग्रीले सजाएको छ। कोरोना महामारीका कारण थलिएका चितवनका होटलहरू पनि यति बेला भरि भराउ देखिएका छन्। रेडियो कान्तिपुरका लागि के सुलामी छाने, चितवन।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि न्यायिक विचलनको आरोप लगाउँदै आफ्नै सहकर्मी न्यायाधीशहरूले इजलास अस्वीकार गर्न थालेको 1 महिना भइसक्यो। अफिसर अफ द बेन्च भनिने कानुन व्यवसायीका साथै कानुन क्षेत्रका संस्थाहरूले निरन्तर आन्दोलन गरिरहँदा प्रधान न्यायाधीश जबरा भने सडकबाट माग्दैमा राजीनामा नदिने भन्दै पदमै रहने हटमा हुनुहुन्छ। न्यायालय सर्वसाधारण नागरिकका लागि सहज नभएको बृहत नागरिक अभियन्ताहरू बताउँछन्। पछिल्लो आन्दोलन न्यायालयको शुद्धिकरणका लागि भएको उनीहरूको भनाइ छ। न्याय क्षेत्रको शुद्धिकरणका लागि भन्दै विभिन्न पेशागत संगठनहरू यति बेला सड़कमा उत्रिएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा, न्याय क्षेत्रको सुधार माग सहित न्याय मार्च भन्दै उनीहरूले सड़कबाटै दबाव दिइरहेका छन्। प्रधान न्यायाधीशलाई महाभियोग लगाउन दबाव दिने उद्देश्यका साथ आफूहरूले नैतिक दबाव दिइरहेको बृहत नागरिक आन्दोलनका अभियन्ता युवराज घिमिरे बताउँछन्। न्यायालय आम मान्छेको लागि सहज भएन। अलि धेरै पैसाको खेल, बिचौलियाको खेल, मुद्दा लड्नको लागि पनि धेरै पैसा चाहिने, सर्वसाधारणले न्याय नपाउने, मुद्दाको निर्णय नै तपाईको वर्षौं लाग्ने, बिचौलियाको खेल धेरै भएको हुनाले न्यायालयलाई सर्वसाधारणसम्म पुर्याउनलाई हामीले आन्दोलन गरेको। न्यायालयको शुद्धिकरणको लागि यस्तो अवस्थामा चाहिँ धेरै पेशाकर्मी, संघ संगठन र नागरिकहरू एकै ठाउँमा आउनु भएको छ। यसले पक्कै पनि महाअभियोग लाउनको लागि दबाब दिनेछ। कार्यकारी शक्तिसँग भागवण्डा खोजेको, अमुक मुद्दा निश्चित न्यायाधीशको मात्र इजलासमा राखेर भने अनुसार फैसला गर्न लगाएको, परिवारका सदस्य र आफैले नियुक्ति दिएका पदाधिकारीलाई बिचौलियाका रूपमा प्रयोग गरेको जस्ता आरोप जबरामाथि लाग्दै आएको छ। न्यायालयमा देखा परेको विचलनको विरोध सबै तह तबकाबाट भइरहेको छ। विशेषतः नेपाल बारले जारी राखेको आन्दोलनमा विभिन्न पेशाकर्मीले यज्ञबद्धता जनाइरहेका हुन्। न्यायपालिकामा आमूल सुधारको जरुरत रहेको र त्यसका निम्ति नेपाल बार एसोसिएसनले उठाएको आन्दोलनमा यज्ञबद्धता जनाएको नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलको ठहर छ। न्यायपालिकामा जुन एउटा आमूल सुधारको जरुरी छ, को विश्वास अभिवृद्धि गर्नुपर्ने अवस्था छ। यो सन्दर्भमा नेपाल बार एसोसिएसन पनि एउटा होल्डर हो र त्यो संस्थाले सर्वोच्च अदालतको अथवा नेपालको न्यायपालिकाको सन्दर्भ राम्रो डायग्नोसिस गर्न सक्छ भन्ने हाम्रो विश्वास हो। त्यसले गर्दा बारले उठाएको आन्दोलनसँग हाम्रो चाहिँ ऐक्यबद्धता जनाएको। त्यसो त बारले जबराको बहिर्गमनलाई बटम लाइन बनाएर आन्दोलनलाई आक्रामक बनाउँदै गएको छ। सुरुमा सर्वोच्च अदालतमा केन्द्रित रहेको बारको आन्दोलन विस्तार भएर देशभरका अदालतमा पुगिसकेको छ। बारले जबराको राजीनामाका लागि विभिन्न राजनैतिक दलहरूलाई ज्ञापन पत्र बुझाइसकेको छ, तर पनि कुनै दलले तदारुकता देखाएका छैनन्। यो विषयको निकास बारे नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेल यसो भन्नुहुन्छ। नैतिकता भएको मान्छेले आफ्नो इन्टिग्रिटीमा प्रश्न उठ्दा बित्तिकै तुरन्त राजीनामा दिन्छ। अब प्रधान न्यायाधीश पद भनेको जनताको विश्वासमा टिक्ने पद हो। न्यायाधीशले जबलाई अविश्वास गर्छ, राजीनामा दिए भन्छ भने त्यसमा जिद्दी गरेर ढिपी गरेर लाख दिन श्रम सबै पचाएर बसिराख्नु भनेको अनैतिकताको पराकाष्ठा हो। कुनै स्पष्ट आधार र कारण बिना तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाभियोग दर्ता गरेका कांग्रेस माओवादी केन्द्रकै गठबन्धन सरकार अहिले छ। प्रधान न्यायाधीश जबराले पद दुरुपयोग गरेको आरोप सहित सिंगो न्यायिक क्षेत्र आन्दोलनमा रहेको 1 महिना भइसक्दा पनि न्यायालयको आन्तरिक विवादमा कार्यकारीले हात नहाल्ने तर्क सहित गठबन्धन पन्छिरहेको छ। यस्तो अवस्थामा नागरिक स्तरबाट पनि अदालतको गरिमा रक्षार्थ दबाव सृजना गर्नु जरुरी रहेको अगुवाहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। यसैबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलन चर्काइरहेका नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीसँग प्रधानमन्त्री शेरबहादुर देउवाले आज छलफल गर्दै हुनुहुन्छ। नेपाल बारका महासचिव लीलामणि पौडेलले छलफलका लागि प्रधानमन्त्री देउवाले बोलाएको जानकारी दिनुभयो। नेपाल करिब 55 वर्षपछि अति कम विकसित मुलुकको सूचीबाट विकासशीलमा स्तरोन्नति हुने भएको छ। राष्ट्रसङ्घको 76औं महासभाले अति कम विकसित मुलुकको सूचीबाट विकासशीलमा स्तरोन्नति हुने प्रस्ताव अनुमोदन गरेको हो। नेपाल सन् 1971 देखि राष्ट्रसङ्घको अति कम विकसित राष्ट्रको सूचीमा थियो। केपी शर्मा ओली नेतृत्वको सरकारले सन् 2026 भित्रमा मुलुकको स्तरोन्नति हुने प्रस्ताव संयुक्त राष्ट्रसङ्घमा पठाएको थियो। संयुक्त राष्ट्रसङ्घको विकास नीति समिति कमिटी फर डेभलपमेन्ट पोलिसीले गत फेब्रुअरीमा सो प्रस्ताव महासभामा पेश गरेको थियो। प्रस्तावलाई राष्ट्रसङ्घको जारी 76औं महासभाको 40औं बैठकले अनुमोदन गरेको हो। राष्ट्रसङ्घका लागि न्युयोर्क स्थित नेपालको स्थायी नियोग
प्रमुख अमृत कुमार राईले महासभामा नेपालले सहज रूपमा स्तरोन्नति गर्न संयुक्त राष्ट्रसङ्घीय प्रणाली सहित विकास साझेदारहरूको साथ महत्त्वपूर्ण हुने बताएका थिए। राष्ट्रसङ्घद्वारा जारी विज्ञप्ति अनुसार नेपाल, बंगलादेश र लाओस एकसाथ विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछन्। यो सँगै अब एसिया महादेशका अफगानिस्तान बाहेक सबै राष्ट्र विकासशीलमा स्तरोन्नति भइसक्नेछन्। नेपाल, बंगलादेश र लाओसले विकासशीलमा स्तरोन्नति हुन करिब 5 वर्षको तयारी अवधि पाउने विज्ञप्तिमा उल्लेख छ। यस अवधिमा कोभिड-19 महामारी पछिको आर्थिक पुनरुत्थान र दिगो विकासलाई समेत ध्यानमा राखेर अर्थतन्त्रका विभिन्न आयाममा तोकिएका उपलब्धि हासिल गरिसक्नुपर्नेछ। निर्वाचन आयोगले आगामी निर्वाचनलाई लक्षित गरी मक्सिर 17 देखि मतदाता नामावली संकलन गर्ने भएको छ। आयोगले अहिले पनि 77वटै निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र 40 इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली संकलन गरिरहेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भन्नुभयो, यी कार्यालय नभएका 637वटा स्थानीय तहको केन्द्रमा मतदाता नामावली संकलन विशेष अभियान सुरु गर्न लागेका छौं। निकट भविष्यमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्ने भएको छ। नाम दर्ता गर्न योग्यता पुगेका कोही पनि नेपाली नागरिक मताधिकारबाट वञ्चित हुन नपरोस् भनेर अभियान सुरु गर्न लागेका छौं। 2074 मा निर्वाचित स्थानीय तहका पदाधिकारीको पदावधि जेठ 5 मा सकिँदैछ। स्थानीय तह निर्वाचन ऐन अनुसार पदावधि सकिनुभन्दा 2 महिना अघि नै निर्वाचन गरिसक्नुपर्ने प्रावधान छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कमिसनको खेलमा हुम्लामा खाद्य सङ्कट निम्त्याएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले हुम्लावासीलाई दिएको छुटमा समेत लुट गरेको पाइएको छ। कोभिड संक्रमण बढिरहेका बेला गरिएको निषेधाज्ञाका क्रममा हुम्लावासीलाई सरकारले चामलमा 20% छुट दिएको थियो। सो रकम कर्मचारीले नै खाएको तथ्य फेला परेको हो। निषेधाज्ञाका क्रममा सरकारले जेठ 21 देखि असार 7 सम्म खाद्य कम्पनीबाट बिक्री हुने खाद्यान्न बिक्रीमा छुट दिएको थियो। तर शाखा कार्यालय हुम्लामा कार्यरत कर्मचारीले छुट नदिई केन्द्रमा भने छुट दिएको भनी प्रतिवेदन पेश गरेर झण्डै 11 लाख रुपियाँ कुम्लाएका छन्। कम्पनीका एक अधिकारीले भने सरकारले छुट दिने निर्णय गरे पनि त्यहाँ कार्यरत शाखा प्रमुख निर्मल थापा र सहायक भरत अधिकारीले छुट दिएनन्। तर केन्द्रमा छुट दिएको भनी उनीहरूले पेश गरे। छानबिन गर्न आन्तरिक कमिटी गठन भयो। छानबिन टोलीले पेश गरेको प्रतिवेदनले पनि छुट नदिएको पुष्टि गर्यो। ती अधिकारीका अनुसार खाद्य व्यवस्था तथा व्यापार कम्पनीका अधिकृत मदन रायमाझीको संयोजकतामा वरिष्ठ सहायक घनश्याम अर्याल सदस्य रहने गरी छानबिन टोली गठन भएको थियो। प्रतिवेदन पनि चामल छुटमा बिक्री गरेको पर्याप्त आधार नभएको उल्लेख छ। यसैबीच कान्तिपुर मिडिया ग्रुप केएमजी, केएल दुगट समूह र समिट एले हुम्लाको खाद्यान्न समस्या तत्काल समाधान गर्न हिजो 34 क्विन्टल चामल पठाएका छन्। हुम्लाको खाद्य सङ्कटबारे कान्तिपुर दैनिकमा बुधबार समाचार प्रकाशित भएपछि 3वटा संस्थाको सहकार्यमा सो सहयोग उपलब्ध गराइएको हो। चालू आर्थिक वर्षको 3 महिनामा कुल 5 अर्ब 7 करोड रुपियाँ प्रत्यक्ष विदेशी लगानी एफडीआई मुलुक भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 73.5% बढी हो। गत आर्थिक वर्षको असोजसम्ममा 2 अर्ब 92 करोड रुपियाँ विदेशी लगानी भित्रिएको थियो। मासिक रूपमा हेर्दा भदौमा करिब 24.5% बढेको विदेशी लगानीले असोजमा पनि वृद्धिकै प्रवृत्ति पछ्याएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकामा कोरोना भाइरसको परिवर्तित स्वरूप देखिन थालेसँगै बेलायतले त्यहाँबाट आफ्नो मुलुक प्रवेश गर्नेमाथि कडाई गर्न थालेको छ। पछिल्लो समय अफ्रिकाका विभिन्न मुलुकमा कोरोनाको अहिलेसम्मकै खतरायुक्त स्वरूप देखिएको छ। B11529 वैज्ञानिक नाम भएको सो भेरिएन्टबाट दक्षिण अफ्रिका, हङकङ तथा बोस्टवानामा 59 जनामा संक्रमण पुष्टि भएको छ। बेलायतका स्वास्थ्य मन्त्री साजिद जाभिदले अफ्रिकी मुलुक दक्षिण अफ्रिका, नामिबिया, जिम्बाब्वे, बोस्टवाना, लेसोथो तथा इस्वाटिनीलाई रातो सूचीमा राखिएको बताउनु भएको बीबीसीले जनाएको छ। सो भेरिएन्टको भाइरसको संक्रमण फैलिने क्रम सुरुवाती चरणमा रहेकाले पर्याप्त सावधानी अप्नाएको स्वास्थ्य मन्त्री जाभिदले बताउनु भएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आइसिसी महिला T20 विश्वकप एसिया छनौटको चौथो खेलमा नेपाली महिला क्रिकेट टोलीले आज मलेसिया विरुद्ध प्रतिस्पर्धा गर्दैछ। दुबईको आइसिसी एकाडेमी ग्राउन्डमा बिहान सभा 11 बजे हुने खेलमा ग्लोबल छनौटको सम्भावना कायम राख्न नेपाललाई मलेसिया विरुद्ध जित्नै पर्ने दबाव छ। सन् 2019 मा भएको 2 भेटमा नेपालले मलेसियालाई हराएको थियो। नेपाल त्यस जितलाई कायम राख्न चाहन्छ। मलेसिया पनि नेपालसँग यसअघि बेहोरेको हारको बदला लिने उद्देश्यका साथ मैदान उत्रँदैछ। प्रतियोगिता अन्तर्गत पहिलो खेलमा नेपाल हङकङसँग 6 विकेटले पराजित भएको थियो। नेपालले दोस्रो खेलमा भुटानलाई 8 विकेटले हराएको थियो। यस्तै नेपालले हिजो कुवेतलाई 9 विकेटले हराउँदै विश्वकपको ग्लोबल छनौट पुग्ने सम्भावना जीवितै राखेको छ। मलेसियाले पनि 3 खेलमा 1 खेल जितेको छ। नेपाल 3 खेलमा 4 अङ्क जोडेर दोस्रो स्थानमा छ। मलेसिया 2 अङ्क जोडेर चौथो स्थानमा छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका केही उच्च पहाडी तथा हिमाली भूभागहरूमा हल्का हिमपातको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:34 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। हवस् प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।